नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। संसदमा प्रतिनिधित्व गर्ने 3 ठूला राजनैतिक दलले संसद विघटन गर्नु अलोकतान्त्रिक र संविधान विरोधी कार्य भएको निष्कर्ष निकालेका छन्। नेपाली कांग्रेस, जनता समाजवादी पार्टी र नेकपाका प्रचण्ड नेपाल समूहले संसद विघटन गर्नु अलोकतान्त्रिक र संविधान विरोधी कार्य भएको निष्कर्ष निकालेका हुन्। कांग्रेस पार्टी कार्यालय सानेपामा सोमबार बसेको बैठकले यस्तो निष्कर्ष निकाल्दै आफ्ना केन्द्रीय समितिबाट निर्णय गराएर संयुक्त प्रतिवाद गर्ने निर्णय गरेको हो। सरकारको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गर्नु अलोकतान्त्रिक र संविधान विरोधी कार्य भएको साझा निष्कर्ष निकालेका हुन्। संसद विघटनका विषयमा तीनवटै पार्टीले छुट्टा छुट्टै केन्द्रीय समिति बैठक बस्ने र त्यसपछि पुनः बैठक बसेर आगामी रणनीति तय गर्ने नेकपा नेता नारायण काजी श्रेष्ठले जानकारी दिए। उनले संविधानमा नभएको धारणालाई आधार बनाएर संसद विघटन गरिएको बताएका छन्। कमिटीहरूको बैठक भोलि भएको कारणले त्यस पछाडि फेरि हामी आपसी छलफल गरेर अगाडि बढ्नेछौँ। तिनीहरूको संयुक्त रूपमा यो असंवैधानिक अलोकतान्त्रिक कदम हो। यो संविधानमा हुँदै नभएको प्रावधान प्रयोग गरियो भनेर संविधानमाथि आक्रमण हो। त्यो हाम्रो साझा धारणा रह्यो। यसको विरुद्धमा जानुपर्छ भन्ने पनि साझा धारणा रह्यो र त्यो चाहिँ संयुक्त रूपमा एकताबद्ध भएर कसरी जाने भन्ने चाहिँ तीनटै पार्टीको केन्द्रीय समितिको बैठक छ। केन्द्रीय समितिको म्यान्डेट सहित हामी फेरि तुरुन्तै बसेर आवश्यक निर्णय लिनेछौँ। त्यस्तै कांग्रेस केन्द्रीय सदस्य रमेश लेखकका अनुसार नेकपा र कांग्रेस केन्द्रीय कार्य समिति बैठकले प्रतिवादको पार्टी रणनीति बनाउने र त्यसपछि बस्ने सर्वदलीय बैठकले एकीकृत नीति लिने पनि निर्णय भएको जानकारी दिए। आफ्नो पार्टीका केन्द्रीय कार्य समितिका बैठकहरू चाँडै बस्ने नै भएका छन् र ती बैठकहरूमा आगामी दिनमा यो अलोकतान्त्रिक र असंवैधानिक कदमका विरुद्धमा हामी कसरी अगाडि बढ्ने भन्ने कुरा केन्द्रीय कार्य समितिबाट निर्णय गरेर अगाडि बढ्ने पनि सहमति भएको छ। बैठकमा 3 दलका शीर्ष नेताहरूको उपस्थिति रहेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदलाई केही नेताहरूले स्वार्थको बन्धक बनाइराख्नु जनादेश विपरीत हुन जाने देखिएकाले जनादेशमा जाने निर्णय गरेको बताएका छन्। सोमबार राष्ट्रको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले जनभावना अनुसार काम गर्न नसक्ने स्थितिबाट मुलुकलाई निकास दिन नयाँ निर्वाचनको मिति तोकिएको जिकिर गरे। प्रधानमन्त्री ओलीले जनअनुमोदित नेकपाको वर्तमान सरकारले आफ्नै दलका नेताहरूले काम गर्न नदिएका कारण आफू बाध्यतामा परेर कदम चालेको दावी गरेका छन्। दलभित्रको कचिङ्गाले प्रतिनिधि सभालाई पनि शिकार बनाउने अवस्था अन्त्य गर्न आफू प्रतिनिधि सभा विघटनको निर्णयमा पुगेको प्रधानमन्त्रीको भनाइ थियो। ओलीले नेकपाका केही नेताहरूले स्वदेश तथा विदेशमा बसेर अस्थिरता छरेको आरोप समेत लगाएका छन्। दुई अध्यक्षबीच एकजना सरकार र पार्टीमा केन्द्रित हुने निर्णय भएपछि समस्या समाधान हुने अपेक्षा भए पनि सरकारलाई राम्रोसँग चल्न नदिएको उनको गुनासो छ। ओलीले पार्टी घोषणा पत्रको मर्म अनुसार नै सरकारलाई हाँक्न खोजिएको दावी समेत गरेका छन्। कतिपय साथीहरूका आँखा निरन्तर पद, प्रतिष्ठा र पद सोपानमा मात्रै केन्द्रित भए। समस्या समाधानका लागि दुई अध्यक्षहरूका बीचमा कार्यविभाजन गरेर एकजना सरकार र अर्कोले पार्टी सञ्चालनमा केन्द्रित हुने निर्णय भएपछि समस्या समाधान हुने अपेक्षा गरिएको थियो। मैले सोही अनुरूप आफूलाई पूर्ण रूपमा सरकारमा केन्द्रित गरेँ। यसबीचमा पार्टी काम कति अगाडि बढ्यो, एकीकरणका बाँकी काम कति पुरा भए, महाधिवेशनको तयारी कति अगाडि बढ्यो र जनतालाई समस्या परेको बेला विशाल पार्टी पङ्क्तिलाई कति परिचालन गरियो, यसमा मैले केही भनिरहनु पर्ला जस्तो लाग्यो। तथ्यहरू आफै बोल्छ। तर सरकारलाई भने राम्रोसँग चल्न दिइएन। पार्टी घोषणा पत्रको मर्म र समृद्ध नेपाल सुखी नेपालीको अभियानलाई हाँक्न सक्ने गरी योग्यता क्षमताका आधारमा मन्त्री परिषद पुनर्गठन गर्न खोज्यो भने आफ्नो र पराईका कित्ता काट गरेर टुम्बमा पुग्न दिइएन। महत्त्वपूर्ण संवैधानिक अङ्गहरूमा रिक्तता सिर्जना हुन थाल्यो, पूर्ति गर्न पाइएन। पछाडि परेका सामाजिक समुदायको हितका लागि विभिन्न संवैधानिक आयोगहरूको व्यवस्था छ, तर 2.5 वर्षसम्म पनि त्यहाँ नियुक्ति हुन पाए। प्रधानमन्त्रीले आगामी निर्वाचनका लागि तयार हुन र राष्ट्रिय एकताका साथ निर्वाचनमा सहभागी हुन अपिल पनि गरेका छन्। नेकपाका प्रचण्ड नेपाल समूहको सांसदहरूको बैठकले अविलम्ब संसद बैठक बोलाउन माग गर्ने निर्णय गरेको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा बसेको बैठकले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री र राष्ट्रपतिको कदमलाई अस्वीकार गरेको घोषणा गर्दै संसदको नियमित अधिवेशन बोलाउन माग गरेको हो।
बैठकले प्रधानमन्त्रीलाई विघटन गर्ने अधिकार नरहेको निष्कर्ष निकालेको छ। बैठकले संसद विघटन गर्ने प्रधानमन्त्रीको कदम र राष्ट्रपतिको स्वीकृतिलाई अस्वीकार गर्दै प्रतिनिधि सभाको नियमित कार्य अघि बढाइनु पर्नेमा जोड समेत दिएको छ। नेपालको संविधान बमोजिम प्रतिनिधि सभालाई विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई नरहेको समेत निष्कर्ष बैठकले निकालेको नेता देव गुरुङले जानकारी दिए। र नेपालको संविधान र लोकतन्त्रमाथि नै प्रहार भएको र देशको राजनीतिक भविष्य अनिश्चयतर्फ धकेलिएको यस घडीमा राष्ट्रिय हित, संविधान र लोकतन्त्रका पक्षधर सबै माननीय सदस्यहरू, राजनीतिक दल, पत्रकार, नागरिक समाज र आम जनसमुदायलाई एकताबद्ध भई प्रतिनिधि सभाको कथित विघटनको विरुद्धमा तथा लोकतन्त्रको पक्षमा अघि बढ्न यो बैठक हार्दिक आह्वान गर्दछ। यसैबीच प्रतिनिधि सभा विघटन विरुद्ध नेकपा नेताहरूले हस्ताक्षर सङ्कलन गरेका छन्। प्रचण्ड माधव पक्षको बैठक अघि गरिएको हस्ताक्षर सङ्कलनमा विघटित प्रतिनिधि सभाका 90 र राष्ट्रिय सभाका 24 सांसदले हस्ताक्षर गरेका छन्। हस्ताक्षर कार्यक्रममा नेकपा कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेताद्वय माधव कुमार नेपाल र झलनाथ खनाल लगायतका नेताहरू सहभागी थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेसँगै त्यसको विरोध भइरहेका बेला प्रचण्ड नेपाल पक्षका सांसदहरू सर्वोच्च अदालत जाने तयारी गरिरहेका छन्। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीले संसद विघटनको निर्णयमा अदालत बाधक नहुने बताएका छन्। सोमबार बालुवाटारमा आफू निकट सांसदहरूको भेलामा ओलीले आफू 64% मत प्राप्त प्रधानमन्त्री भएकाले आफूले गरेको निर्णयमा अदालत बाधक नहुने दावी गरेका हुन्। ओलीले आफूलाई घेराबन्दीमा पार्न लागेकाले बाध्यात्मक अवस्थामा यो निर्णय लिनुपर्ने बताएका थिए। भेलामा प्रधानमन्त्री ओलीले लोकतन्त्रमा जनताले नै गर्ने निर्णय अन्तिम हुने भएकाले जनता कहाँ जाने निर्णय गरिएको समेत उल्लेख गरे। भेलामा ओलीले प्रचण्डले आफूलाई कारबाही गर्न नसक्ने दावी गर्दै आफ्नो उपस्थिति बिनाको निर्णय आधिकारिक नहुने जिकिर समेत गरेका थिए। भेलामा सहभागी सांसद निरुदेवी पालले सरकारलाई काम पनि गर्न नदिएको र नेकपालाई पनि कमजोर बनाउने खेल भएको प्रधानमन्त्रीले बताएको जानकारी दिइन्। प्रधानमन्त्री ओलीले नयाँ जनादेशका लागि तयार रहन पनि निर्देशन दिएको उनले बताइन्। जनताका पक्षमा काम गरिरहेको अवस्थामा अब सरकारलाई काम गर्न पनि नदिने, पार्टी पनि एकताका कामहरू चाहिँ बाँकी रहे, पार्टी एकता 3 महिनामा सिद्धाउने भनेको काम पनि पार्टी एकताका काम पनि अगाडि बढाउन सकिएन र सरकारले जसरी काम गर्नु पर्थ्यो सरकारलाई पनि काम गर्न दिएन र जुन उहाँहरूले अविश्वासको प्रस्ताव लिएर जाने र प्रधानमन्त्रीलाई पनि फाल्ने र राष्ट्रपतिलाई पनि महाभियोगका कुराहरू पनि लगाउने जुन गर्नुभयो त्यसको बाध्य भएर संसद विघटन गर्नु परेको उहाँले हामीलाई जानकारी गराउनु भएको छ। भेलामा ओलीले प्रधानमन्त्री पद सम्हालेपछि मुलुकमा भएका मुख्य कामको बारेमा जानकारी गराएका थिए। राप्रपाका अध्यक्ष कमल थापाले संसद विघटनको कदम विरुद्ध जनताको माझमा गएर सङ्घर्ष गर्ने बताएका छन्। सोमबार काठमाडौँमा केन्द्रीय कार्य सम्पादन समितिको बैठकलाई सम्बोधन गर्दै उनले कम्युनिस्टले जनतामाथि कुठाराघात गरेको आरोप समेत लगाए। राप्रपाले संविधान विरोधी सरकारको कदमको प्रतिरोध गर्ने बताएका छन्। राप्रपा अध्यक्ष थापाले ओली सरकारको कदम विरुद्ध जनसङ्घर्ष गर्दै राप्रपालाई देशकै बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति बनाउने बताएका छन्। 3 लाख सक्रिय सदस्य बनाउने राप्रपाको योजना रहेको बताउँदै थापाले सक्रिय सदस्यहरूबाट प्रतिनिधि हुने गरी महाधिवेशन सम्पन्न गर्ने धारणा राखे। यो घटनालाई हामीले 2 पक्षबाट हेर्नुपर्छ। एउटा सैद्धान्तिक पक्ष, अर्को रणनीतिक र व्यवहारिक पक्ष। एउटा देखाउने पक्ष, अर्को मनमा चिन्तन गर्नुपर्ने पक्ष। सैद्धान्तिक दृष्टिकोणबाट संसद विघटन गर्ने सरकारको निर्णय, राष्ट्रपतिको घोषणा संविधान प्रतिकूल छ, संविधानको भावना विपरीत छ। त्यसले प्रजातान्त्रिक मूल्य र मान्यतालाई आघात पुर्याएको छ। यस अर्थमा राप्रपाले संविधानलाई आलोचनात्मक समर्थन गरेको, आफ्ना फरक मान्यताहरूलाई स्थापित गर्ने क्रममा संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गर्दै जाने नीति लिएको हुँदा संविधान विपरीत काहीँ कतै कार्यहरू भयो भने स्वाभाविक रूपले त्यसका बारेमा हामीले स्पष्ट रूपमा
प्रतिरोध गर्नुपर्दछ। त्यस्तै राप्रपाका अर्का अध्यक्ष पशुपति शमशेर राणाले संविधानको कुनै दफा प्रयोग नगरी सरकारले संसद विघटन गरेको आरोप लगाएका छन्। उनले मन्त्री परिषदले सिफारिस गरे पनि राष्ट्रपतिले कुनै छलफल गर्ने नगरी त्यसलाई पारित गर्नु दुर्भाग्य भएको टिप्पणी गरे। कलमको सिफारिस आएपछि साधारण प्रचलन विभिन्न विद्वत समूहहरूलाई बोलाउने, दलको प्रमुखहरूलाई बोलाउने, राय लिएर कदम चाल्नु पर्नेमा त्यस्तो कुनै प्रथा नराखी प्रधानमन्त्रीले सिफारिस गरेको कुरालाई फुरुक्क मोहर लगाउने काम प्रेसिडेन्ट गर्नुभयो। यो अवस्थालाई हामीले निहाल्ने हो भने वास्तवमा धेरैजनाले यसलाई एउटा संविधानभित्रको कु भनेर भनेका। म तपाईहरूलाई के भन्न चाहन्छु भने अहिलेको नेपाल कम्युनिस्ट पार्टीको छातामुनि रहेको प्रधानमन्त्री ओलीले वास्तवमा एउटा पर्वै मञ्च हो। बैठकमा पछिल्लो राजनीतिक घटनाक्रम, भावी रणनीतिका साथै सांगठनिक र सक्रिय सदस्य निर्देशिका, महाधिवेशनको तयारी लगायतका विषयमा छलफल भएको छ। नेपालको कृषि क्षेत्रलाई सुदृढ र कोरोना पश्चातको आर्थिक पुनरुत्थानका लागि विश्व बैंक र अर्थ मन्त्रालय बीच आर्थिक सहायता सम्झौता भएको छ। सोमबार 8 करोड अमेरिकी डलर बराबरको ग्रामीण उद्यम र आर्थिक विकास आयोजनामा हस्ताक्षर भएको हो। सिंहदरबारमा अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गाना र विश्व बैंकका तर्फबाट मालदिव्स, नेपाल र श्रीलङ्काका लागि राष्ट्रिय निर्देशक फारिस हदाद भोर्सले हस्ताक्षर गरे। आयोजनाले ग्रामीण उत्पादक समूहहरू र निजी क्षेत्रका क्रेताहरू बीच उत्पादनशील साझेदारीको सहजीकरण गर्दै मूल्य अभिवृद्धि तथा रोजगारीको सृजना गर्ने मन्त्रालयले जनाएको छ। आयोजना प्रदेश 5 बाहेकका प्रदेशका मुख्य आर्थिक करिडोरको कार्यान्वयनमा हुनेछ। हस्ताक्षर कार्यक्रममा मन्त्रालयका सचिव ढुङ्गानाले आयोजनाले कृषि क्षेत्र बजारको दिगो सम्बन्धलाई स्थापित गर्दै आर्थिक पुनरुत्थानलाई सघाउने विश्वास व्यक्त गरे। Five economic corridors covering province number 1, 2, Bagmati, Gandaki, Lumbini, as well as the Pashchim province to create opportunities for successful linkages activities at the rural interconnection to agricultural development and the access toward the market for those agricultural products that is being produced in those provinces. आयोजनाले नेपाल सरकारको कृषि विकास रणनीति 2072-2092 लाई टेवा पुर्याउने अर्थ मन्त्रालयले जनाएको छ। संयुक्त राज्य अमेरिकामा हालसालै गरिएको साइबर हमलामा कुनै पनि भूमिका रहेको भन्ने भनाइलाई रुसले अस्वीकार गरेको छ। महत्त्वपूर्ण साइबर आक्रमणमा रुसको हात रहेको अमेरिकी आरोप प्रमाणहीन रहेको रुसको दाबी छ। राष्ट्रपति भ्लादिमिर पुटिनका प्रवक्ता दिमित्री पेस्कोभले र साइबर हमलाबारे वाशिंटनमा जारी सार्वजनिक बहससँग रुसको कुनै संलग्नता नरहेको बताए। अमेरिकी सांसदहरूले गत हप्ताको अन्तमा सरकारी एजेन्सीहरूमा भएको साइबर आक्रमणलाई कडा प्रतिक्रियाका लागि आग्रह गरेका र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसप्रति औँला ठडाउन नचाहेकोमा आलोचना गरेका छन्। रुसलाई ह्याकका लागि जिम्मेवार भन्दै रुसी प्रशासनको अमेरिकी अधिकारीहरूले व्यापक आलोचना गरिरहेका छन्। रुस यी आक्रमणमा संलग्न छैन। पेस्कोभले सोमबार पत्रकारहरूसँग भने टेक्सास स्थित आईटी कम्पनी सोलरवाइन्सद्वारा निर्मित उद्यम प्रवर्धन नेटवर्क सफ्टवेयरको प्रयोग गरी आक्रमणकारीहरूले कम्प्युटर नेटवर्कहरूमा आक्रमण गर्न सफल भएका अमेरिकी अधिकारीहरूले बताएका छन्। यसले विश्वव्यापी साइबर आक्रमणको लक्ष्यमा अमेरिका र अमेरिकी संस्थाहरू परेको देखिएको उनीहरूले बताएका छन्। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ।
पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभीएन पुनः हेर्दै गर्नुहोला। नमस्कार।